नेकपा एमाले सरकारबाट बाहिरिसकेको छ, राष्ट्रपतिले पनि त्यो निर्णय गरिसकेको छ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजीनामा नदिने मुडमा हुनुहुन्छ। अबको घटनाक्रम नि कसरी अगाडि बढ्ला, के होला भन्नुहोस् त? मान्छेलाई प्रचण्डजीले के सोच्नु भएको छ त्यो उहाँकै कुरा हो। अगर उहाँले कसैले विदेशी शक्तिहरूले उहाँलाई साथ दिन्छ भनेर सोच्नु भएको छ त्यो उहाँको भ्रम हो। यो जुन अहिले खेल भएको छ, तपाईँसँग त मेरो धेरैपल्ट इन्टरभ्यू पनि भएको छ, यो देशको संविधान संशोधन नभइकन देशले निकास पाउँदैन भन्ने मान्छे तपाईँ र म होइन। हामी यो 4-5 वर्षदेखि भनिराखेका छौँ। यो जति चेन्ज आएको छ, यो चेन्ज यो देशले एउटा निकास पाओस् भन्ने हिसाबले आएको छ। यो सत्ता परिवर्तन मात्रै होइन, यो व्यवस्थामा परिवर्तन हो। यो अब चाहिँ नि अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला? मैले यहाँलाई सिधा सोध्न चाहेको, यहाँबाट जवाब चाहेको छ के भने, प्रचण्डजीले प्रचण्डजीको के हुन्छ? उहाँले राजीनामा नदिने त्यो निर्णय गर्नुभएको छ होइन, नदिने भन्ने कुरा बाहिर आइरहेको छ। अब उहाँ राजीनामा नदिने, एमाले बुधबार राजीनामा दिनका लागि भनेको थियो, नदिसकेपछि एमाले आफ्नो मन्त्रीहरू फिर्ता लियो, समर्थन फिर्ता लिइसक्यो। अब यस्तो अवस्थामा नि केपी शर्मा ओली प्रधानमन्त्री बन्नका लागि अब केही दिन लाग्छ या छिटै हुनुहुन्छ? अबको घटनाक्रम चाहिँ अब के हुन्छ होला भन्नुहोस्? प्रचण्डजीले यो जुन राजेश पार्टीको जुन प्रावधान छ नि त्यसमा खेल्न खोज्दै हुनुहुन्छ, त्यो मौका उहाँले पाउनुहुन्न। के हुन्छ तपाईँलाई म बताइदिउँ। आज जतिजनाले ओलीजीलाई समर्थन गरेको छ, कङ्ग्रेस र एमालेका बुझ्नु भएन, प्लस राप्रपा प्लस लोसपा भनेको महन्त ठाकुरजी, अरूहरूले पनि गरिदिँदाखेरि करिब 2/3 नाच्छ। हेर्नुहोस्, तिनीहरूको सिग्नेचर लिएर ओलीजी र देउवाजी राष्ट्रपति कहाँ जानुहुन्छ होइन? राष्ट्रपतिले गर्नुपर्छ के अघि, उहाँले डाइरेक्ट नियुक्ति गरिदिनु भयो भने केस सर्वोच्चमा जान्छ, त्यसपछि लम्बिन्छ। तर मैले हिजो मात्रै पनि एउटा इन्टरभ्यूमा भनेको छु, राष्ट्रपतिले त्यसलाई चाहिँ अहिले हाउस फङ्सनिङ छ, चालु छ नि हाउस त, हो कि होइन? हाउसको स्पिकरलाई चिठी लेखेर यो विशेष परिस्थिति भएको हुनाले यसको फ्लोर टेस्ट गरिदिनुहोस् भनेर हाउसमा पठाइदिइसकेपछि आज पठाइदिनु भयो भने आज बेलुकासम्म त्यसको चाहिँ फ्लोर टेस्ट हुन्छ। फ्लोर टेस्ट हुने बित्तिकै जुन 30 दिन पहिले हुने हो त्यो 30 दिन अगाडि नै हुन्छ। त्यो भयो भने आज नभए भोलिसम्म फ्लोर टेस्ट भएर ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ। आज बेलुकासम्म नभए भोलि केपी शर्मा ओली प्राइम मिनिस्टर प्रधानमन्त्री बन्नुहुन्छ, उहाँले शपथ लिनुहुन्छ। त्यो धारा 2 नै हुन्छ, 76-2 अन्तर्गत 2 हुन्छ। अनि प्रधानमन्त्रीले खेल्न खोजे भने चाहिँ के त? प्रधानमन्त्रीले शेरबहादुरजीलाई प्राइम मिनिस्टर अफर गर्न खोजेको, यो प्राइम मिनिस्टरको खेलै होइन रोहितजी। यसमा यो देशमा स्थायित्व ल्याउनको लागि यो व्यवस्था र यो नेतृत्वले नसकेको हुनाले, यो पार्टीहरूले नसकेको हुनाले यसमा इन्टर्नल प्रेसर पनि छ र एक्सटर्नल प्रेसर पनि छ। इन्टर्नल प्रेसर के छ भन्नुहुन्छ भने, हामी आर्थिक रूपले हाम्रा परि जनताहरू त्राहिमाम छ। जस्तो मान्छेले नुन तेल गरेर चाहिँ जम्मा गरेको पैसा, गरिबको पैसा त खाइदियो नि, दुध किसानको पैसा पाएको छैन, हेर्नुहोस् उखु किसानको पैसा पाएको छैन, यो के अरे जुन निर्माण व्यवसायीहरूको करिब करिब 60 अरब रुपियाँ पाएको छैन, त्यो सबै गरिबको पैसा हो नि, त्यो गिट्टीको पैसा हो, बालुवाको पैसा हो, सिमेन्टको पैसा हो, लेबरको पैसा हो, रासनको पैसा हो, त्यो ठेकेदारको पैसा होइन नि। त्यो पैसा अहिले बजारमा नआउँदाखेरि यहाँ बजारमा आर्थिक गतिविधि छैन। त्यसमाथि पनि यो कुरा यति नै गरौँ है त, जस्तो यो घटनाक्रमका विषयमा हामीले कुरा गरिरहेका थियौँ, भनेपछि यहाँको बुझाइ नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका दलहरूले संसदमा हामीसँग बहुमत छ, प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गरियोस् भनेर राष्ट्रपतिकोमा पुग्छन्। राष्ट्रपतिले सिधै चाहिँ नियुक्ति गर्नुहुन्न, हुँदैन,
उहाँले संसदमा पठाउनु हुन्छ, संसदमा पठाउनु पर्छ, संसदमा पठाउनुहुन्छ, तपाईँको पठाउनुहुन्छ र संसदबाटै संसदबाटै त्यहाँ फ्लोर टेस्ट हुन्छ। जस्तो कि अब त्यहाँ अविश्वास प्रस्ताव भन्ने दर्ता भयो, के आउँछ भने हामी सबै मिलेर यो धारा अनुसार प्राइम मिनिस्टर उहाँलाई मान्न हामीले मानेका छौँ, यो प्राइम मिनिस्टरमाथि हाम्रो विश्वास छैन भनेर चाहिँ उहाँले त्यो गएपछि त्यो विश्वास छैन भन्नका लागि त अविश्वास प्रस्ताव दर्ता हुनु पर्ला नि त। विश्वास त यहाँ देखायो, फ्लोर टेस्ट गरिदिनु। तपाईँ एउटा भन्नुहोस् न रोहितजी, प्राइम मिनिस्टर कसले चुन्छ? हाउसले चुन्छ। विश्वास कहाँ लिनुहुन्छ? सर्वोच्चमा गएर लिने होइन, राष्ट्रपतिमा गएर होइन, हाउसैमा लिने हो। हाउस अहिले चालु हालतमा छ, अहिले प्रधानमन्त्रीले जस्तो म विश्वासको मत लिन्छु भनेर उहाँले चाहिँ विश्वासको मतका लागि चाहिँ त्यो प्रस्ताव राख्नु पर्ला नि त। त्यो पर्दैन, किनभने मेजोरिटी अफ द मेम्बर होइन, पार्लियामेन्ट मेम्बरका मेजोरिटी अझ 2/3 गएर चाहिँ यो अहिले यो सरकारको बदलामा फलानुको बदलामा हामी फलानुलाई चाहिँ समर्थन गर्छौँ, उहाँलाई के अरे प्राइम मिनिस्टर नियुक्ति गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिसकेपछि राष्ट्रपतिको अधिकार होइन क्या त्यो गर्ने, उसले हाउसमा पठाउनुपर्छ। इन्डियामा के हुन्छ भन्नुहुन्छ भने यस्तो अवस्थामा कि राष्ट्रपतिकामा जान्छन् कि गभर्नरकामा गएर परेड गराउँछ क्या, मतलब जीवगन्ती गराउँछ। तर यहाँ तपाईँले चाहिँ जीवगन्ती गर्नु पर्दैन, हाउसैमा गएर तपाईँले चाहिँ त्यसलाई प्रमाणित गरिदिनु भयो भनेर भने न त्यसमा मुद्दा लाग्छ, किनभने हाउसैले जब ओलीजीलाई प्राइम मिनिस्टर नियुक्त गरिदिन्छ, बहुमतले नियुक्त गरिदिन्छ भने, अनि प्राइम मिनिस्टर के अरे राष्ट्रपतिका गएर भोलिसम्म मेरो विचारमा उहाँले शपथ लिनुहुन्छ। यो फुच्चे खेल हो क्या, जसले जसले उहाँलाई दियो। अहिले एकछिनलाई भनौँ न, कति मान्छेले चाहिँ आर्मी लगाएर चाहिँ आर्मी शासन गराउनुहुन्छ भने आर्मीले त टेर्दै टेर्दैन नि, उहाँसँग त्यो आर्मीलाई युज गर्न सक्ने पावर पनि छैन, त्यो त राष्ट्रपतिले गर्नुपर्छ नि। आर्मीलाई ब्यारेकबाट बाहिर निकाल्ने पर्मिसन राष्ट्रपतिको नभइकन सरकारले गर्नै सक्छ। भनेपछि अबको प्रक्रिया यस्तो हुन्छ, यहाँको भनाइ चाहिँ राष्ट्रपतिले पत्र पठाउनुहुन्छ सभामुखलाई, स्पिकरले गएर राष्ट्रपतिबाट जुन प्राप्त भएको पत्र सभामुखलाई त्यो सभामुखले पढेर सुनाउनुहुन्छ हो। जस्तो केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तिका लागि संसदमा रहेका जो बहुमत प्राप्त सदस्यहरूले दावी गरेका छन् हाम्रो बहुमत छ भनेर, यसमा चाहिँ यसलाई टेस्ट गर्नु के हो भनेर राष्ट्रपतिले सभामुखलाई पठाउनुहुन्छ पत्र, सभामुखले त्यो पत्र पढेर सुनाउनुहुन्छ, त्यस पछाडि संसदबाटै प्रक्रिया अघि बढ्छ। किनभने सरकार भएन नि त, सरकार नभयो भनेदेखि देश अन्यलमा राख्न मिल्दैन नि त। भोलि के भइदियो, एकछिनलाई भन्नु, बर्सातको टाइम छ, कहीँ ठुलो पहिरो गयो भने त्यहाँ आर्मी पठाउनु पर्यो भने कसले अर्डर दिने हो कि होइन? भोलि यहाँ कुनै अर्को विपद भइदियो भने कसले अर्डर दिने? त्यो त सरकार रिक्तताको अवस्था त रहँदैन नि त, होइन? जस्तो काम चलाउ त्यसैले भए पनि होइन, होइन, काम चलाउले गर्नुभन्दा जब तपाईँसँग नियुक्ति गर्ने बाटो हुँदाहुँदै त्यसलाई त सुरुन्तै गर्नुपर्छ। जस्तो राजा मर्यो नि त, एउटाले त सिपिएस लगाउनै पर्छ नि त। सरकार अहिलेको अवस्थामा राख्नु हुँदैन खालि, किन भन्नुहुन्छ भने यस्तो अन्यलको स्थितिमा देशमा के अरे हिंसात्मक गतिविधि हुनसक्छ। एकछिनलाई भन्नुहोस् न, माओवादीकै कार्यकर्ताहरूले सडकमा आएर हिंसा गर्न थाल्यो भने कसले रोक्ने? किनभने माओवादीकै प्राइम मिनिस्टर छ नि त, हो कि होइन? भोलि गर्दैन भन्ने कुरा होइन, भोलि कसैले गएर चाहिँ अहिले इन्डियामा चाहिँ हिन्दू मुस्लिम्सको चाहिँ दङ्गा भइराखेको छ या टेरिस्ट एक्टिभिटिज भइराखेको छ, तिनीहरू नै आएर इन्डियन मुस्लिम टेरिस्टहरू आएर नेपालमा बेस बनाइदियो भने त्यसलाई कन्ट्रोल कसले गर्ने? यो विशेष परिस्थिति हो, यो विशेष परिस्थितिमा विशेष निर्णय लिनुपर्छ। यो संविधान सम्मत छ, तपाईँ सर्वोच्चमा जानु, अर्को ठाउँमा राष्ट्रपतिले गर्नु, त्यो चाहिँ संविधान। अब यस्तो कुरा आउला नि फेरि, धारा 76 अन्तर्गत भनेर त्यो कुरा आइरहँदाखेरि, अब धारा 76 अन्तर्गत त प्रचण्ड प्रधानमन्त्री भइसकेको, अब त्यही धारा प्रयोग गरेर होइन कि यो धारा 76 अन्तर्गतको प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त नगरेपछि या भनौँ संसदमा फेल भइसकेपछि
धारा 76 अन्तर्गत सरकार बन्न सक्दैन, तिनमा जानुपर्छ भनेर माओवादी केन्द्र सर्वोच्चमा जाला नि फेरि। सुन्नुहोस् न अघि, अहिले यो सरकार के को लागि बन्दैछ? संविधान संशोधनको लागि बन्दैछ, यो त मान्नुहुन्छ तपाईँ हो कि होइन? किनभनेदेखि यो त क्लियर कट छ नि, किन कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदैछ भने संविधान संशोधन गर्नको लागि। संविधान संशोधन कहाँबाट हुन्छ? हाउसबाट हुन्छ नि त। दुई तिहाई त्यहाँ गइसकेपछि भोलि गएर कानुन कहाँ बन्छ? संविधान हाउसबाट बन्छ नि। यो दुई तिहाईको समर्थन पाउने बित्तिकै अरू चिज केही पनि लागु हुँदैन। आखिर त्यही हाउसले बनाएको कानुनको आधारले सर्वोच्चले निर्णय गर्ने हो नि। यो त एक प्रकारको संविधान संशोधन जस्तो हुन्छ दुई तिहाईले। त्यो संविधान संशोधनतिरको एउटा कुरा भयो होइन, तर नि संविधान संशोधन हुनुभन्दा अगाडिको कुरा छ क्या, यहाँ चाहिँ भनेको प्रधानमन्त्री नियुक्तिको प्रक्रियाको कुरा छ। 76 अन्तर्गतको प्रधानमन्त्री संसदमा फेल भइसकेपछि मान्छेहरूले के भनिरहेका छन् भनेदेखि, 76 अन्तर्गतको फेल भइसकेपछि 76 होइन 76(3) संविधानको धारा 76(3) अन्तर्गत चाहिँ प्रधानमन्त्रीको त्यो प्रक्रिया अगाडि बढ्छ, र 76(3) भनेको चाहिँ संसदको सबभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री भनेको शेरबहादुर देउवा भनेर यसरी पनि भनिरहेको छ। सुन्नुहोस् न, यी जसले जुन जुन बुद्धिजीवीहरू छन् यिनीहरू आफ्नो भेस्टेड इन्ट्रेस्ट अनुसारले राजनीति गर्न खोज्दैछ, देशलाई के अरे यथास्थितिमा राख्न खोज्दैछ, देशलाई निकास नदिने किसिमको चाहिँ षड्यन्त्र भइराखेको छ। तर एउटा लाटो कुरा विवेकको कुरा नि, कहिलेकाहीँ आफ्नो विवेक प्रयोग गर्छ नि त राष्ट्रपतिले पनि, उसको उसमा कटवालको विषयमा राष्ट्रपतिको विवेकले काम गर्यो कि गरेन? के अरे नागरिकता विधेयकमा विद्या भण्डारीजीले सही गर्नु भएन, उहाँको विवेकले काम गर्यो कि गरेन? सर्वोच्चमा जान सक्यो? अहिले राष्ट्रपतिले हाउसमा पठाउँदाखेरि तपाईँलाई हाउसमा पठाउने अधिकार छैन भनेर सर्वोच्चले गर्न सक्छ? त्यो रिडै के अरे दर्ता हुँदैन, त्यो स्थिति छ। यो खेलाडी छैन, यो फुच्चे मान्छेहरूले, यो जुन हाम्रो बुद्धिजीवीहरू जो चाहिँ छन्, जो माओवादी बुद्धिजीवी होला नि, या कङ्ग्रेस र एमालेको अगेन्स्टका बुद्धिजीवी होला नि, या यो अनियोलको स्थितिमा लगेर यहाँ अर्को किसिमको चाहिँ परिस्थिति क्रिएट गरेर देशमा चाहिँ एनआरकी अराजकता फैलाउन खोजेको, त्यो आर्मीले पनि साथ दिन्छ, विदेशी शक्तिहरूले पनि साथ दिन्छ। अब अर्को कुरा चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अन्तिम समयसम्म नै साथ दिने भनेर भनेको थियो, तर राष्ट्रपतिका मन्त्रीहरूले राजीनामा अगाडि सार्नुभयो। यो चाहिँ रासोपा किन आफ्नो त्यो सोचबाट एकाएक पछि हट्यो होला, यसका पछाडिका कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? अब रोहितजीलाई याद छ कि छैन, जुन दिन रासोपा या रवि लामी छाने पहिलोपल्ट उप प्रधानमन्त्री हुँदाखेरि 3 करोड नेपालीलाई धोका दियो भनेर तपाईँसँग मैले कुरा गरेको हो कि होइन? आज के भयो भनेदेखि, एमाले राजीनामा नगरेको भए रा यो स्वतन्त्र पार्टीले आज गर्ने थिएन। हेर्नुहोस् रोहितजी, जब एमाले गरिसकेपछि त जुन खेल उनीहरूले खेल्दैथे, भनौँ न कङ्ग्रेसलाई उचालेर लार्जेस्ट पार्टीको हैसियतमा जान खोज्दैथे, त्यो खेल त सुरु खत्तम भयो नि त, अब त हो कि होइन? त्यस कारणले आफ्नो लाज बचाउनलाई पनि त्यहाँ हेर्नुहोस्, स्वर्णिम र यो बाहेक रवि लामी छाने बाहेक अरू सबै विवेकशील छन् त्यहाँ, मतलब बुद्धि लगाउने मान्छे छन्। स्वर्णिम विवेकशील होइन? छैन, बुद्धि लगाउने मान्छे छैन। बुद्धि लगाउने भए स्वतन्त्र पार्टीमा आएर रविसँग यसरी टाँसिने नै थिएन नि, टाँसिने नै थिएन नि। अघि हामी कुरा गरिरहेको थियौँ, हजुर हजुर, म स्वतन्त्र पार्टीको एउटा कुरा भनौँ। अब स्वतन्त्र पार्टीका सांसदहरूले पनि अब परिस्थिति कस्तो हुन्छ भने, संविधान संशोधनको बेलामा स्वतन्त्र पार्टीका रवि लामी छाने र के अरे ऊ बाहेक स्वर्णिम बाहेक सबैले चाहिँ भोट हाल्छन्। हेर्नुहोस्, जो जसले संविधान संशोधनको बेलामा जे जे चिज आउँछ, दुई चिया त पुग्नु पऱ्यो नि त, तपाईँलाई चुच्चे नक्साको याद छ नि त, सरिता गिरीले भोट नहाल्दाखेरि विरोध गर्दाखेरि उसको राजनीति सिद्धियो, जसले जसले यो चेन्जमा चाहिँ
भोट हाल्दैन या सहयोग गर्दैन त्यसको राजनीति सिद्धिन्छ, चाहे त्यो प्रचण्डजी नै किन नहोस्। हो, यही अब जस्तो तपाईँले जुन संविधान संशोधनको कुरा गर्नुभयो होइन, यो कुरा गरिरहँदाखेरि नि अहिले माओवादी केन्द्रले संविधान संशोधनको बेला होइन, बल्ल बल्ल ल्याएको संविधान, बल्ल बल्ल जो प्रयोग भइराखेको छ, यो संविधान चलाएर गर्न खोजेका के हो भनेर उसले सोधिराखेको छ। माओवादी केन्द्रले प्रतिवादको सङ्केत गरिराखेको छ र सम्भवतः त्यो प्रतिवाद भनेको सदनमा त होला, सडकमा पनि उसले प्रतिवादको सङ्केत गरिराखेको छ। त्यसको केही अर्थ रहन्छ कि रहँदैन? मलाई डर चाहिँ केमा छ भन्नुहुन्छ भने यिनीहरूले इन्टरनेसनल टेरोरिस्टहरूसँग सम्पर्कितलाई इन्डियालाई चाहिँ डिस्टेबल या दुःख दिनु छ होइन, त्यसको बेस कायम गर्नलाई अगर प्रचण्डजीले त्यो एक्सट्रिममा, किनभने उहाँ एक्सट्रिममा जाने मान्छे हो, त्यो गरेर चाहिँ तिनीहरूसँग साँठगाँठ गरेर नेपालमा उथल पुथल गर्न सक्नुभयो खोज्नुभयो भने पनि त्यो चाहिँ नेपाल आर्मी अहिले हाई अलर्टमा राख्नुपर्छ राष्ट्रपतिले। मेरो राष्ट्र तपाईँको च्यानल थ्रु राष्ट्रपति र मेरा भ्युवर्सहरूलाई मैले सुनाएको कुरा यो, त्यस्तो चिजको डर छ अहिले जुन तपाईँले अहिले भन्नुभयो, त्यो डर भएको हुनाले यो जति सक्यो छिट्यो, एभ्री आवर डेन्जरस छ हेर्नुहोस्, यो तुरन्तै हाउसमा गएर फ्लोर टेस्ट गर्नुपर्छ। अहिले जति चिज यहाँ भएको छ, जस्तो एकछिनलाई भनौँ न, उनीहरूले इलेक्ट्रल प्रोसेस र पोलिटिकल स्ट्रक्चरमा कुरा गरेको छ अहिलेसम्म एमाले र के अरे कङ्ग्रेसले, तर त्यसले मात्रै हुँदैन, किनभने जड कहाँ पसेको छ, न्यायालयमा छ, किनभने पार्टीहरूकै के अरे मनोनित गरेर चाहिँ न्यायाधीश बनाउनेछ, अर्को संवैधानिक संस्थाहरूमा यिनीहरूकै हालिमुहाली छ, त्यो इन्डिपेन्डेन्ट हुनुपर्छ हेर्नुहोस्, ज्युडिसियरी र यो उस नै इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यस्तै हाम्रो जुन प्रशासन छ त्यो पनि इन्ग्रेभ हुनुपर्छ, त्यो पनि संविधानमा संशोधनमा नै नयाँ संविधान जुन आउँछ त्यसमा राख्नुपर्छ। त्यति मात्रै नभएर यो जुन आर्थिक घोटाला गर्ने जुन सिस्टम छ त्यसमा आमूल परिवर्तन कोर्टमा नजाने गरिकन संविधानमै राख्नुपर्छ, ताकि त्यो सञ्चालकहरूले, ब्याङ्क सञ्चालक, सहकारी सञ्चालक, अरू जे जस्तो संस्था छ, उनीहरूले आर्थिक हिनामिना गर्न नसक्ने त्यो राखेर रा। अब प्राइम मिनिस्टर पनि को पनि के अरे इन्क्वायरी हुन सक्नुपर्छ, त्यो सबै चिज नराखिकन यो संविधानले पूर्णता पाउँदैन। त्यो पा त्यो चाहिँ कसरी आउँछ रोहितजी भन्नुहुन्छ भने, अहिले कल्याण श्रेष्ठको ना उसमा गर्ने भनेको छ नि, उहाँको अन्डरमा गर्ने भनेको छ, अब सडकमा चाहिँ यी सबै चिजमा चाहिँ जस्तो दुर्गा प्रसाईले गरिराखेका छन् नि त, अरू राज संस्थावादीहरूले गरिराखेका छन् नि, अब सडकबाट चाहिँ प्रेसर गर्नुपर्छ यो हाउस र कल्याण श्रेष्ठजीलाई, त्यति भयो भने पूर्णता पाउँछ। त्यसमा मैले तपाईँहरूलाई भन्ने गरेको छु, यो क्षेत्रमा शान्ति र स्थिरता ल्याउनको लागि अब इन्डिया, चाइना र रसिया तिनटै को चाहना भएको हुनाले इन्टरनेसनल वातावरण पनि त्यतैपट्टि गएको हुनाले यो आजको जुन गठबन्धन हुँदैछ संविधान संशोधनमा, यसमा इन्टरनेसनल दबाब छ हेर्नुहोस्, यो रहरले कसैले गरेका छैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद।